गाइचहरू हाम्रो चाहिँ नस्पति टिप्ने कार्यक्रम सक्यो है ल गाइचहरू ल हेर्नु सक्नुहुन्छ यसरी बाटो बाटोमा पोल लडिरहेको छ. A few moments later. Hello guys, welcome to my YouTube channel. केराबारी 5 देखि 6 जाँदैछु 6 गरे भन्ने ठाउँ है. त्यसै गरी म चाहिँ घरबाट निस्किसकेँ. देखेको चाहिँ मेरो घर हो. ल अहिले चाहिँ हामी यहाँनिर भाइहरूकै घरमा आइपुगेको छौँ. अब हिँड्नु लाग्यो. यहाँ दुईजना भाइहरू पर्खिरहेको छ है. अब हिँडिन्छ. ल ठिक छ नि. हो पल्लो भाइ मोटे भाइको है मामालाई जानु लागेको छ गरे दाइको पहाड यता फुपू उता बढी. ल अब चाहिँ हामी बाटो लाग्नै लागिसक्यो है. भाइहरू चाहिँ रेडी भइसक्यो. माइकल ज्याक्सन घरबाट निक्लिसक्यो. यता भाइहरू बाइकमा लाग्यो. अब आइपुग्यो. भाइहरू पछाडि नै छ. आइपुगेको छैन. यो चाहिँ दाजुको भन्ने ठाउँ. एकछिन पर्खिरहेको छ. बाटो त राम्रो बनाएको यो नेपाल सरकारको भएन. पोल लडेर यसरी बाटोमा यस्तो छ. चारको बिजोक यो नेपाल सरकारको काम छैन. हातेको छोरोहरूको हेर्नु सक्नुहुन्छ यसरी बाटोमा पोल लडिरहेको छ बिजुलीको. के गर्नु खोजेको यो सरकारी सरकारी काम यसरी बाटोमा पोल लडेको छ. के हो यस्तै हो यो धोती मुत्ता सरकारहरूलाई चाहिँ महादस्तुहरूलाई हान्नुपर्ने. यहाँ त 4-5 वटा पोल लडेको थियो. एक सय वटा पोल लगाउने ट्याम्बी बन्दै बस्नु पऱ्यो. हाते नेताहरूलाई चाहिँ नि घोटो पारेर गाँडमा लात हान्नुपर्ने बेला आउँछ है. सबैजना जनताहरूले हेरिदिनु होला यो भिडियो होइन. सबैजनाहरूले गाइडहरू हेरिदिनु होला यो भिडियोलाई अगाडि बढाइदिनु होला. यो ठाउँको सिदुरे भन्ने ठाउँ हो यो. किनभने 5-6 सालले सिदुरे भन्ने ठाउँ 5 होइन हो. यो कति जन्सी भए पनि भन्ने ठाउँ हो. यो केराबारी नै हो तर वार्ड नम्बर थाहा भएन. होइन 5 पर्दैन यो.
वडा नम्बर चाहिँ कति हो थाहा भएन यस्तो बाटो छ कि भिरहरू यस्तो छ बाटो त ठिकै छ हौ यहाँनिर चाहिँ अलिकति ढुङ्गा भएको रहेछ यस्तो छ बाटोहरू र अहिले चाहिँ हामी लामीटार भन्ने ठाउँमा आएको छौँ घरहरू एकदम पातलो पातलो छ हामी चाहिँ छवारे भन्ने ठाउँ आइपुगिसक्यो फेरि छवारे आइपुग्यो हावा दामी चलेछ भाइको मामा यतातिर रहेछ हावा एकदम चलिरहेको छ यता पर्तिर रहेछ भाइको मामालाई भन्दैछ केटाहरू चाहिँ चढेर नस्पती हो एउटा भाइले त पुरा बाँदर जस्तो टोक्दैछ नस्पती डरो फलेको रहेछ ल गाइजहरू हाम्रो चाहिँ ल गाइजहरू हाम्रो चाहिँ नस्पती टिप्ने कार्यक्रम सक्यो है र हामी घरतिर लाग्दैछौँ उकालो भाइ यो टिम्बुर होइन यसलाई चाहिँ बोके टिम्बुर भन्छ यो चाहिँ टिम्बुर हो है टिम्बुर यसलाई चाहिँ अचारमा टक्क पारेर धनियाँ सनिया लगाएर अचारमा खानु दामी हुन्छ एकदम राम्रो हो एकदम मिठो हुन्छ र हामी चाहिँ नर्पति लिएर यहाँ घर जानु ठाउँमा आइसकिरहेको छौँ है हामी घर जान्छौँ हामी आइपुग्नु लाग्यो अझै बाटो आउँदा अझै बाटो हामी चाहिँ अहिले प्रगति छौँ आइपुग्यौँ है उनीहरूले जाने अनि यो नस्पति ऊ लाँदैन नि भाइ भाइहरू पनि उता गयो हामी चाहिँ अब घरतिर प्रगति चौकदेखि ओह्रालो लाग्यो अब हामी चाहिँ घर आइपुग्नु लाग्यो र हामी चाहिँ अहिले ठ्याक्कै घर आइपुग्यो घर आइपुग्यो नस्पति पनि आइपुग्यो घरमा त्यसै गरी यो भिडियोलाई पनि है मन पराइदिनु होला हेरिदिनु होला धेरै धेरै माया गरिदिनु होला हजुरहरूले जस्तो लिएर गरेर त नि हो हामी जस्तो युवाहरू अगाडि बढ्ने है त्यसको लागि हेरिदिनु होला भोलिको भिडियो पनि हेरिदिनु भएको थियो धेरै धेरै धन्यवाद त्यसको लागि बाई